4 5 1 नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। आज दुईवटा विषयमा कुरा गर्न चाहन्छु। एक रामका कुरा, दुई कामका कुरा। सुरुमा कामका कुरा। महाकाली नदीको छेउमा बसेर दार्चुलाको खलङ्गाबाट बोलिरहेको छु। नेतादेखि जनतासम्मले सबैभन्दा बढी उच्चारण गरेको लिपुलेक, कालापानी, लिम्पियाधुरा यसै जिल्लामा पर्ने भूभागहरू हुन्। लिपुलेक हाम्रो हो भनेर काठमाडौँबाट त कति बोलियो, कति कालापानी हाम्रो हो भन्ने एउटा नारा बोकेर हजारौँले आफ्नो राजनीतिक अभिष्ट पुरा गरे। तर वास्तविकता अहिले यतिखेर आफ्नो भूभागमा जान भारतीय सीमा सुरक्षा बलले हामीलाई रोक्छ। केही साता अघि भारतले पत्र नै लेखेर भारतीय क्षेत्र गुन्जी, कालापानी, लुम्पियाधुरामा लुकीछिपी नेपाली गुट र समूह आएर हैरान गरेको भनी जानकारी गरायो। नेपालको भूभागलाई आफ्नो भूभाग भन्ने दुस्साहस गर्ने भारतीय प्रशासनलाई जिल्ला प्रशासन कार्यालय खलङ्गा दार्चुलाले मुतोड जवाफ दिएको थियो। जवाफी पत्रमा लेखिएको थियो, नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच सन् 1816 मा सम्पन्न सुगौली सन्धिको धारा 5 त्यस समयमा प्रकाशित नक्साहरू र ऐतिहासिक तथ्य एवं प्रमाणहरू अनुसार महाकाली नदी र सो पूर्वका लिम्पियाधुरा, कुटी, नाभी, गुन्जी, कालापानी, लिपुलेक लगायतका क्षेत्रहरू नेपालको भूभाग रहेको कुरा स्पष्ट नै छ। ती नेपाली भूभागहरूमा नेपालीहरूको आवत जावत स्वाभाविक रहेको र त्यसमा कहीँ कतैबाट बाधा अडचन हुँदैन भन्ने नेपालको धारणा रहेको कुरा आदेश अनुसार जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीका लाखवटा कुरामा विरोध गरे पनि देशलाई यो हैसियत दिलाएकोमा चाहिँ लाखपटक धन्यवाद दिन चाहन्छु। कतिपयले भने जस्तै उनको यो भारत विरुद्धका कदमहरू सत्ता बचाउने स्टन्ट हुन सक्ला, तर हिजो सत्ता बचाउन भारतको गुलामी गर्ने युगबाट हामी सत्ता बचाउनको नै सही कमसेकम भारतलाई बराबर जवाफ दिन सक्ने हैसियतमा त पुग्यौँ। यही साउन 13 गते पठाइएको जवाफपछि भारत नाजवाफ भएको छ, तर व्यवहारमा चाहिँ नेपालीहरूले धेरै दुःख पाएका छन्। आफ्नै देशमा प्रवेश गर्न भारतीयको अनुमति लिनुपर्ने बाध्यता एउटा छ भने विकल्पको रूपमा छोटो बाटो भएका कारण व्यास गाउँपालिकाका बासिन्दाले समेत भारतीयहरूकै जी हजुर गर्नुपर्ने स्थिति व्यावहारिक रूपमा सिर्जना भएको छ। जति चर्का नारा काठमाडौँमा लाग्छन् त्यति दुःख सीमा क्षेत्रका नेपालीले पाइरहेका छन्। नारा चर्को लगाउँ केही छैन, तर दार्चुला सदरमुकाममा खलङ्गाबाट छारुङ टिक्करसम्म जानलाई भारतको बाटो प्रयोग गर्नु परेपछि हामी स्वतः शरणार्थी जस्तो भएनौँ र कमसेकम 1 मिटरको हिँड्ने बाटो फुट ट्रेल मात्र बनाउन सकेको भए पनि हुन्थ्यो, तर ढिलै भए पनि सही भए जस्तो भन्ने देखेँ। बाटो निर्माण गर्न नेपाली सेनाको टोली पनि हामीले दार्चुला टेकेकै दिन यही देखियो। राष्ट्रियता भूगोल मात्र होइन, त्यस भूगोलका नागरिक पनि हुन्। अब सरकारले कुटी, नाभी, गुन्जीका जनतालाई नागरिकतासँगै सुविधा सहुलियत पनि दिनुपर्छ। नेपाली भएर पनि भारतीयहरूको अतिक्रमण खेप्न बाध्य नेपालीहरूलाई अपनत्व महसुस गराउन एकदमै जरुरी छ। हामीले कागजमा बोलीमा आफ्नो सिमाना प्राप्त गऱ्यौँ, अब व्यवहारमा चाहिएको छ। हामीले जिन्दाबाद भन्दै माइती घरमा चुच्चे नक्सा उचाल्दा दार्चुलावासीलाई त्यो चुच्चोले नघोचोस्, अर्थात् सीमा विवादलाई राजनीतिक मुद्दा मात्र बनाउने होइन, समाधान पनि गर्ने नियत देखिनु पर्यो। अन्त्यमा अब रामका कुरा। यो मन्दिर बनाउने समय होइन, यो त अस्पताल बनाउने समय हो। यतिखेर हाम्रा भगवान भनेका त्रेतायुगका मर्यादा पुरुषोत्तम राम मात्र होइनन्, हाम्रा भगवान डाक्टर, नर्स लगायतका स्वास्थ्य कर्मीहरू हुन्। हाम्रो मन्दिर अस्पताललाई साधन स्रोत सम्पन्न बनाऊ, हाम्रा भगवान स्वास्थ्य कर्मीलाई उच्च मनोबल प्रदान गरौँ, सुरक्षित राखौँ। अनि अर्को कुरा, नेपालको संसदमा उभिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले बुद्धको जन्मभूमि नेपाल भनिसकेपछि उनका विदेश मन्त्री जयशङ्करले बुद्ध भारतमा जन्मिएका हुन् भनेर के फरक पर्छ? बिरामी उनीहरू छन्, औषधि चाहिँ हामीले किन खानु परेर? हाम्रो ध्यान कोरोना भन्दा 1 इन्च अन्त मोड्न अब चाहिँ मिल्दैन। टाउको दुखेको बेला पेट दुखेको औषधि नखाउँ। साथै प्रदेश पुग्दा बुझेको हामी अति नै काठमाडौँ केन्द्रित भएका रहेछौँ। देश काठमाडौँ मात्र होइन, देश यो दार्चुला पनि हो। काठमाडौँका सङ्क्रमित गनेर मात्र पुग्दैन। वीरगञ्ज, विराटनगरको स्थिति एकदमै भयावह भइसक्यो। सत्ता मात्र जोगाउने कि जनताको ज्यान पनि जोगाउने? काठमाडौँलाई मात्र ध्यान दिने कि वीरगञ्ज पनि बचाउने? राम नेपालमा, सीता नेपालकी, रावण श्रीलङ्काका भएपछि भारत बिचमा बसेर के बाँदरहरू सप्लाई गर्दै थियो कि भन्ने कुराको खोज कोरोनाको महामारी सकिएपछि गरौँ। बुद्ध हाम्रै हुन्, प्रमाणित छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रै हो, बाकाइदा प्रमाणित छ। नरेन्द्र मोदी चाहिँ भारतका हुन्,
जोसै जोसमा भारतलाई काउन्टर दिन त्यो चाहिँ क्लेम नगरिदिनु होला। रामका कुरा पछि गरौँला प्रधानमन्त्रीज्यू, अहिले कामका कुरा गरौँ। मिल्छ भने दुईवटा स्वास्थ्य मन्त्री राखौँ, त्यसो हुँदा एउटाको घरमा पाहुना आउँदा अर्को स्वास्थ्य मन्त्रीले काम गर्न पाउनु नै छ। आउनुहोस् दार्चुलाबाट सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँग। आदरणीय दर्शक